केही दिन अघि मात्र अल इन्डिया तृणमूल कांग्रेस हाईकमान्डद्वारा दार्जिलिङ जिल्ला तृणमूल कांग्रेसमा पद फेरबदल गर्दै हालसम्म दार्जिलिङ जिल्ला अध्यक्ष एवं मिरिक नगरपालिका चेयरम्यान रहिआएका एलबी राईलाई पार्टीको चेयरम्यान अनि राज्यसभा सांसद शान्ता छेत्रीलाई दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाको अध्यक्ष पार्टी हाईकमान्डले नियुक्त गरेको थियो। आज दार्जिलिङ जिल्ला कालेबुङ जिल्ला तृणमूल कंग्रेसका नवनियुक्त चेयरम्यान एलबी राई अनि दुवै जिल्लाका अध्यक्ष राज्यसभा सांसद शान्ता छेत्रीलाई मिरिक ब्लक कमिटीले एक समारोहबीच बधाई दिँदै सम्मान जनाएको छ। आदरणीय सर अनिल छेत्रीको बाहुलीबाट हामी सम्मान जनाउने आदरणीय सर एलबी राईज्यूलाई सम्बर्धना पत्रद्वारा सम्मान जनाएर राखेको छौँ। उहाँलाई जोरदार पार्टीको साथमा अर्को दिनलाई शुभकामना शुभेच्छा अनि थुप्रै थुप्रै बधाई हामी दिइराखेको छौँ भने सम्मानपत्र सेवामा श्री जोरदार थालीको साथमा मैले आदरणीयमा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको संयुक्त समितिको अध्यक्षको रूपमा नियुक्त भइसक्नु भएको हाम्रो अति नै आदरणीय म्याम शान्ता दार्जिलिङमा पनि हाम्रो एनबी खवासज्यू हाम्रो कोअर्डिनेटर हुनुहुन्छ, उहाँले सम्हालिरहनु भएको छ। र अब यो पछिको कुरा हो होइन, पछि अब हामीले अलिक अझै कसरी पार्टीलाई बलियो बनाउने त्योपट्टि कुरा निश्चय नै गर्छौँ। खरसाङमा पनि हामी गर्नेछौँ, कालिम्पोङ मिरिकमा उहाँ हुनुहुन्छ, उहाँले सम्पूर्ण रूपमा गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। उहाँले खरसाङ पनि हेर्नुहुँदैछ र अब अलिकति अब म खरसाङमै बस्ने भएकोले गर्दा मेरो जन्मथलो खरसाङ भएकोले गर्दाखेरि मलाई अब खरसाङलाई पनि अलिकति ध्यान दिने मौका एउटा पाएको छु होइन, र त्यो निश्चय नै हामी मिलेर नै सबै काम गर्छौँ। अब हेर्नुहोस्, आज हामीलाई एउटा पार्टीले होइन विश्वास गरेर हामीले जुन अहिलेसम्म कोभिडको समय देखिको लिएर 2017 यतै भनौँ न, त्योभन्दा अघि पनि हामी त पार्टी गर्ने नै थियौँ तर दायित्व थिएन। तर जुन प्रकारले उहाँलाई मलाई दायित्व दिएपछि हामीले कोभिडलाई पनि परसारेर कोभिडको समयमा पनि हामीले मान्छेको सेवा पुर्याउने काम गऱ्यौँ। उहाँले पनि माने निरन्तर गर्नुभयो, मैले पनि कालिम्पोङ क्षेत्रमा गरेँ, उहाँले पनि दार्जिलिङ क्षेत्रमा सम्पूर्ण रूपमा कोभिडको समयमा गरेको एकदम सर्वविदित छ। तपाईँहरूले नै फोटो खिचेर तपाईँहरूले सोसियल मिडियामा पठाउनु भएको हो र त्यसले गर्दा हामीले काम लगातार गरिरहेको छौँ। र जुन प्रकारले हामीले काम गरेर अब यो त माथि हाम्रो हाईकमान्डले हाम्रो माथिको हाई लेभलमा हाम्रो नेत्री ममता ब्यानर्जीले त सबैतिर नै हेरिरहेको नै हुन्छ र उहाँले पनि त निश्चय नै एउटा त्यो हामीले जुन प्रकारको एउटा खटिरहेको छौँ त्यो सबैको मूल्याङ्कन निश्चय नै उहाँले गरेर पार्टीले मूल्याङ्कन गरेर नै दिएको हुन्छ होइन। पार्टीमा कोही अब सबैलाई त हामीले रिजाएर राख्न सक्दैन, कोही खुसी हुने पनि छ, कोही अखुसी हुने पनि छ, कतिजनालाई मन पनि पर्दैन, कतिजना विरोधको भावना लिएर पनि गरिरहेको हुन्छ। तर पनि तिनी सबैलाई नै बुझाउने प्रयास गरेर नै हामी काम गरिरहेको छौँ है। हामी सबै नै मैले अघि नै भने हामी सबैजना टिएमसी पार्टीका सिपाही हौँ, सिपाहीहरू हौँ, म पनि सिपाही हुँ, उहाँ पनि सिपाही हुँ। तर अब हामीलाई चाहिँ एउटा दायित्व दिएकोले गर्दा सिपाहीकै रूपमा भएर हामी किनभने 16 तारिक जब थाहा पाएँ, मैले अघि नै भनिहालेँ त, म त्यति बेला चाहिँ एयरपोर्टमा फ्लाइटमा जानु आँटेको थिएँ, मेरो स्टडी टुरमा म गएको थिएँ, त्यति बेला मात्रै मैले उसमा देखेँ र उहाँसँग मेरो फोनमा चाहिँ जोगाजोग भएन, पछि भयो र उहाँलाई फोन मार्फत पनि उहाँलाई बधाई दिएको थिएँ। अनि म फिजिकली म उहाँलाई एउटा सम्मानजनक एउटा चेयरम्यानको पद दार्जिलिङ र कालिम्पोङको निम्ति गरेकोले गर्दाखेरि उहाँलाई मैले सम्मान दिनुपर्छ, यो मेरो कर्तव्य हो। त्यसले गर्दाखेरि जब मेरो कलकत्ता के अरे दिल्ली को बाहिरको टुर सकेपछि म आज बागडोरा फर्केर आउँदाखेरि आउने साथ नै म उहाँकोमा गएँ। म अहिलेसम्म घर फर्केको छुइनँ र उहाँलाई बधाई दिनुलाई, उहाँलाई सम्बर्धना दिनुलाई, तर म यहाँनिर हामी दुवैको यहाँनिर सम्बर्धनाको कार्यक्रम तपाईँहरूले देखिहाल्नु भयो, एकदम 100% सहमत छु। किनभने उहाँ म त के अरे 1994 नै गोरामुसँग संलग्न थिएँ, उहाँ पनि हुनुहुन्थ्यो र उहाँसँग त्यो अहिलेको सम्बन्ध होइन, बहुत वर्षदेखिको सम्बन्ध, आज सायद मेरो विचारमा 25 वर्ष 26 वर्ष
को संबंध हामी उहाँ दुईसँगको हो र उहाँसँगको मेरोमा कुनै पनि मतभेद पनि छैन उहाँले पनि उहाँलाई पनि म उहाँको लाइक माने एउटा सम्मान जनाउँछु अनि उहाँले पनि मलाई सम्मान जनाएर नै कुराहरू गर्छौँ र हामी एकअर्कामा चाहिँ धेरै कुरोको हामी अब झन् राम्रो भयो किनभने उहाँलाई पनि दार्जिलिङ र कालिम्पोङको चेयरम्यान दिनुभएको छ भने मलाई दार्जिलिङ र कालिम्पोङको प्रेसिडेन्ट बनाएको छ र हाम्रो दुईजनाकै तालमेलमा नै हामी पहिलादेखि काम गर्दै नै आएको हो तर अब अहिले त दुवैलाई नै दुइटै डिस्ट्रिक्टको चार्ज दिएकोले गर्दाखेरि हामी झन् राम्रोसँगले अझै राम्रोसँगले चाहिँ हामी अघि बढ्न सक्छौँ मेरै अब हेर्नुहोस् अब मैले जस्तो कालिम्पोङमा अब मलाई दायित्व दिएकोले गर्दाखेरि कालिम्पोङमा मैले धेरै समय दिएर नै काम गरेँ प्रत्येक अब ब्लकदेखिको लिएर ग्राम पञ्चायत लेभलदेखिको लिएर होइन अनि फ्रन्टल अर्गनाइजेसनमा पनि हाम्रो प्यारेन्ट बडीदेखिको लिएर युथको बडी नारीको बडी ट्रेड युनियनको बडी अनअर्गनाइज सेक्टरमा ड्राइभर एसोसिएसन भयो होइन माइनोरिटी डिपार्टमेन्टको भयो थुप्रै सबै अर्गनाइजेसनको सेटअप हामीले कालिम्पोङमा गरिसकेको छौँ अनि कालिम्पोङमा हाम्रो कोअर्डिनेटर चाहिँ हाम्रो सुमन भाइ हुनुहुन्छ र उहाँलाई नै मैले धेरै थोर धेरै कुरा उहाँले नै अघि बढाइरहेको छ र उहाँमाथि उहाँले दिनौ म मेरो एब्सेन्समा पनि उहाँले काम गरिरहनु भएको छ नै आएको छु हाम्रो सङ्गठनमा मैले त कालिम्पोङको बताइदिइहालेँ होइन दार्जिलिङको अब यो अब हाम्रो एलबी सरले पनि गर्नु भइरहेको छ अब अझै हामी दुईजनाको संयुक्त प्रयासमा अझै बलियो भएर जान्छ अझै हामी बनाउँछौँ खरसाङमा गर्छौँ दार्जिलिङमा पनि मोटामोटी राम्रै नै छ मलाई जहाँसम्म थाहा छ हिजो मात्र बिना तामाङ जो चाहिँ जिटिएको चेयरम्यान पहिला थियो पूर्व चेयरम्यान भनौँ है उहाँले जिटिएमा व्यापक धाराली भएको उहाँले सार्वजनिक गर्नुभयो यसमा तपाईँको हेराइ कस्तो छ अब हेर्नुहोस् अब उहाँहरूले नै चलाउनु भएको होइन उहाँहरूले नै गर्नुभएको अब ममता ब्यानर्जीले उहाँहरूलाई नै एउटा विश्वासमा राखेर गर्नुभएको अब उहाँले भन्नुभएको त मैले त यसमा त केही भन्नु पर्दैन जनतालाई जनतालाई अघि खुला राखिदिएको कुरा हो यसमा मलाई केही भन्नु छैन तर यतिमै यति हो तर जिटिएमा चाहिँ अब यत्रो 1700 करोड दिएको अहिलेसम्म भन्छ होइन त्यो 1700 करोडको चाहिँ के काम भएको छ त्यो चाहिँ अब हामीले पनि त्यति थाहा छैन किनभने त्यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटरमा मेम्बरहरू थियो ती मेम्बरमा वान अफ द मेम्बर हाम्रा एलबी सर पनि हुनुहुन्थ्यो उहाँको उहाँहरूलाई कहिले पनि कन्फिडेन्टमा राखेर कुनै दिन पनि मिटिङ राखेर चाहिँ कुनै पनि काम भएको छैन हो कि होइन भएको छैन र त्यसले गर्दा अब मैले अस्ति मैले यो पनि मलाई धेरैले कम्प्लेन गर्दाखेरि मैले भन्नु कर लागेको हो किनभने पहिला हामीले गोर्खा हिल काउन्सिल हुँदाखेरि सुभाष घिसिङको टाइममा हाम्रो जति पनि जिटिए गोर्खा यो काउन्सिल अन्डरमा पढ्ने बाटोघाटोको कामहरू के अरे काउन्सिलको इन्जिनियरिङ डिपार्टमेन्टबाट हुने गर्थ्यो भने यो हालैमा चाहिँ यो कतिवटा बाटोहरू चाहिँ के अरे पिडब्ल्युडीलाई दिएको छ जसमा कि उहाँहरूलाई पनि थाहा छैन थाहा छ तपाईँलाई त्यो गरेर त्यहाँ करोडौँ रुपियाँहरू दिएर चाहिँ त्यो आज जिटिएमा जो इन्जिनियरिङ सेल छ उनीहरूले त्यो बाटोको देखरेख गर्नु पाउँदैन खालि एउटा आरआइडिएफ र पिएमजेएसवाईको मात्रै काम छ अरू छैन अब सबै त बाटो दिइहालेको छ फेरि फर्काइदिएको छ अन्त कसरी चाहिँ अब उयो हुने अन्त यसमा पनि हेर्नुहोस् अब धेरै कुरा त्यो बाटोघाटोको यति नराम्रो कन्डिसनमा बनाएको छ ऱ्यान्डम त्यो अब म चाहिँ भन्छु अब उहाँले त जस्तो जसले अब हिजो डिम भन्नुभयो एकदम अडिट हुनुपर्छ स्पेसल अडिट हुनुपर्छ भन्छ म चाहिँ भन्छु खालि कागज लेखा पढीको कागजमा मात्रै अडिट भएर हुँदैन जुन कामहरू भएको छ त्यो कामहरूको फिजिकल भेरिफिकेसन हुनुपर्छ फिजिकल अडिट हुनुपर्छ र मात्रै त्यो चाहिँ अडिट भएको बताइन्छ र म चाहिँ यही नै डिमान्ड गर्छु खालि नै काम भएको हो र त्यसले गर्दाखेरि चाहिँ यो दुरुपयोग चाहिँ हुनु हुँदैन नेताहरू भन्दाखेरि चाहिँ अब हेर्नुहोस् त्यो होइन अडिटको कुरा त उहाँले गर्नुभएको तर मैले त्यसमा चाहिँ मैले भनेको खालि जुन कामहरू भएको छ त्यसको फिजिकल भेरिफिकेसन हुनुपर्छ भन्ने खालि त्यो भ्रष्टाचारको कुराहरू आइरहेको छ यो विषयमा के लाग्छ तपाईँलाई भ्रष्टाचारको कुराहरूमा के लाग्छ तपाईँलाई यसबारे जानकारी छ कि छैन किन एज अ बिएमए सदस्य तपाईँ पनि त्यहाँ सदस्य हुनुहुन्छ है के लाग्छ सर तपाईँलाई हेर्नुहोस् अघि उहाँ भाइले पनि एउटा प्रश्न गर्दै थियो कि कुर्सी छोडेपछि सबैले भ्रष्टाचार हुन्छ म यो ब्याक टुमा जानु चाहदिनँ म इन फ्रन्ट अगाडि बढ्न चाहन्छु पार्टी अगाडि बढोस् र ब्याक गएर मलाई फाइदा छैन पार्टी अगाडि बढोस् ठिक छ उहाँले हिजो जुन किसिमले स्टेटमेन्ट दिनु उहाँहरूको एउटा लुकआउट हो उहाँहरू सँगै बसेर सँगै चेयरमा हुनुहुन्थ्यो के कसो गर्यो होइन अब तर अब
भन्नु चाहिँ चाहेको के भन्दाखेरि म अहिले पनि भन्न चाहन्छु र भोलि हिजो पनि भन्थेँ काम राम्रोसँग हुनुपर्छ नि जुन सरकारले दिएको छ पैसाहरू राम्रोसँग काम हुन्छ अब उहाँहरूको मात्रै होइन कतिजना के भएको छ त्यो पछि गएर इन फ्रन्ट पछि गएर निस्केला तर म चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ हामी ब्याक नजाने के अगाडि जाने हामीलाई यहाँ धेरै कुरोको कमी छ अब यसमै भुलिरह्यौँ भने त अलमल्ली गऱ्यौँ भने त हामी पाहाडलाई अगाडि बढाउन सक्दैनौँ सर जिटिएको जति पनि त्यो फाइनेन्सियल प्रोग्रामहरू भयो तपाईँलाई निम्ताए कि निम्ताएन एचएबिएको सदस्य अब हेर्नुहोस् कतिवटा कुरोमा मिटाउँथ्यो कतिवटा कुरा हेर्नुहोस् अब बोर्ड अफ एडमिनिस्ट्रेसनमा के हुन्छ भने हेर्नुहोस् चेयरमेन नै अल इन अल हो चेयरमेन अल इन अल हो चेयरमेनले कहाँ के डिसिसन गर्छ के गर्छ उहाँहरूको लुकआउट हो त्यो त पछि गएर निस्केला त्यो कुरोलाई म ब्याक टु जानु चाहदिनँ मैले अघि भनिहालेँ म हामीले फ्रन्ट अगाडि बढाउन चाहन्छौँ र हाम्रो पार्टीलाई अगाडि बढाउन चाहन्छौँ र अगाडि बढाएर अब हामी उन्नति पाहाडलाई गर्न चाहन्छौँ जुन तपाईँको उत्साह जो तृणमूल कङ्ग्रेस समर्थकहरूमा बागडोग्रादेखि यहाँसम्म मिरिकसम्मको एउटा उत्साह थियो होइन त्यो उत्साहलाई कस्तो प्रकारले हेर्नुहुन्छ पाहाडमा कुन चाहिँ क्रान्ति हेर्नुहुन्छ सर अब हेर्नुहोस् म चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिलेसम्म हामीलाई राज्य सरकारले हाम्रो पार्टीले पाहाडमा अन्य पार्टीलाई सघाउनु पर्छ अन्य पार्टीलाई सघाएर उहाँहरूले हामीलाई सघाउँछ भन्ने कुरो गर्नुहुँदै थियो र हामीले मतलब दुई दुईपल्ट हेऱ्यौँ अन्य पार्टीसँग साटघाट गरेर हेऱ्यौँ र अब चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ हामीलाई एक मौका हामीलाई पाहाडमा हामीलाई एक मौका दिनुपर्छ राज्यकरणको त हेर्नुहोस् पाहाडवासीले विरोध गर्नुपर्छ यो हाम्रो एउटा एसेट हो र हाम्रो एउटा सेन्टिमेन्टमा राख्ने कुरो हो यो एउटा निजीकरण गर्नु दिनु प्रत्येक कुरो बिजनेस मात्रै गर्ने त बिजेपी गभर्मेन्टले प्रत्येक कुरो बिजेपी मतलब निजीकरण गर्दा बिजे के अरे बिजनेस मात्रै गर्ने हाम्रो कतिवटा कुरो त एसेट छ नि यो त हाम्रो पाहाडको हाम्रो दार्जिलिङको एउटा धरोहर हो यो यसलाई त हामीले हाम्रो एसेट हो यसलाई त हामीले जोगाएर राख्नुपर्छ यसको चाहिँ हामीले खोर विरोध गर्न चाहन्छौँ अब यो विषय लिएर हामी हाइकमान्डसँग लेखापढी गर्छौँ र हुनसक्छ हाइकमान्डदेखि हामीहरू दार्जिलिङ कालिम्पोङ खरसाङको पार्टीले पनि यसको विरोध गर्न सकिन्छ किनभने यो हाम्रो एउटा एसेट हो यसलाई जोगाएर राख्नुपर्छ यो यसको लागि अब यो रणनीति विषय त अहिले नै तपाईँहरूलाई जम्मै भनिदियो भने त सकिगयो नि हो तर म यति चाहिँ भन्छौँ आगामी आउने दिनमा हामी चारवटा नगरपालिका चाहिँ जित्छौँ पाहाडमा तपाईँ ठोकुवा गर्नुहुन्छ दाबी गर्नुहुन्छ चारैवटा नगरपालिका तृणमूल कङ्ग्रेसको झोलीमा जान्छ अब हेर्नुहोस् अहिलेसम्म मैले ठोकुवा गरेको त राजनीतिक उस गर्दाखेरि त गल्ती भएको छ जस्तो मलाई लाग्दैन र पनि म अहिले म जुन किसिमले हामीलाई पाहाडमा मौका दिएको छ र जुन किसिमले हामीलाई अर्गनाइजेसन गर्नुभएको छ दिएको छ र अहिलेको समीकरण गर्दाखेरि अहिलेको जुन चाहिँ राजनीति गर्दाखेरि अझै पनि हाम्रो हातमा पाँच छ महिना टाइम छ हामीहरू जित्छौँ